आज बैशाख एक गते 2078 साल नयाँ वर्ष रानी महल होटलबाट रानी महल दरबार जाँदैछौँ हामी. हिजो राति आइपुगेर यहाँ त रानी महल होटल बस्यो. राति पनि राति 8 बजी आइपुग्यो. बिजोग भइयो, बिजोग चाहिँ. बाटो खराब, पानी पर्यो, रोकिँदो रोकिँदै आउनु पर्यो. अब रानी महल हिँड्दैछौँ हामी. यहाँबाट करिब करिब 15 किलोमिटर दुरीमा रानी महल पर्छ. बाटो यस्तै पिचै पिच छ, आधी बाटो चाहिँ पिच छ के अरे. अब अनि 5 किलोमिटर जति चाहिँ कच्ची बाटो हिँड्नुपर्छ. बिहानको 2078 साल बैशाख गतेको सूर्योदयसहित हिँड्दैछौँ हामी. ओ चिसो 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 चिसो, काठमाडौँ जस्तै चिसो रहेछ. बिहानै भएर हो कि, योपालि त बैशाख भइसक्यो. त्यही पनि चिसो चाहिँ देखिएको छैन अहिलेसम्म. त्यो गर्मी चाहिँ भएको छैन, खालि चिसो. यहाँ पनि चिसै छ. बिहानै भएर चारैतिर हरियाली, डाँडा डाँडै काँडा हिँड्दैछौँ. नेपालको वन, हरियो धन, हरियो वन नेपालको धन भन्ने एउटा उखानै थियो नि एक ताका हाम्रो. त्यही अनुसारको छन् चाहिँ हिँड्दैछौँ. स्वदेश र परि पनि आउँदैछ सँगसँगै. बाटोमा कहीँ कहीँ देखिन्छ उनीहरू एउटा बाइकमा छ, म एउटा बाइकमा. आनन्दले नयाँ वर्षको पहिलो दिन पाल्पा पुगिया छ, रानी महल पुगिँदैछ. घुमाउरो बाटो पहाडी भेगमा जहिले पनि घुमाउरो बाटोले गर्दाखेरि पनि त्यति स्पिड चलाउन सकिँदैन गाडीलाई के बाइकलाई. यस्तै छ, के गर्नु. देश, हाम्रो देश पहाडी पहाडले भरिएको. आउँदै हुनुहुन्छ कोही कोही उताबाट. पहाडमा पनि नयाँ घर. हामी बतासे डाँडाबाट हिँडेको. बतासे डाँडाबाट हाइकिङको बाटो पनि छ के अरे. हाइकिङ गरेर गयो भने त लगभग 2-2.5 घन्टा लाग्छ. त्यसरी बाइकमा गयो भने चाहिँ आधा घन्टा भनौँ न. पहिला त बिजोगै थियो 5 किलोमिटर, अहिले चाहिँ कस्तो छ थाहा छैन. अब त्यहाँ पुगेपछि थाहा हुन्छ. सुने अनुसार चाहिँ बाटो राम्रो बनाएको छ अरे. नारायण डाँडो हुँदै अर्को मोड आइपुग्यो. मोडमा फेरि यो माटो चिप्लेला भन्ने डर. घामको एन्टिलाइट परेर अलिअलि भिडियो कालो कालो आउँदैछ. खास लाइट नमिलेर यो चाहिँ चिसो चिसो हावामा भन्दै गीत गाउँदै हिँड्नुपर्ने भएको छ. जाडो चाहिँ जाडै छ. त्यही विषयको एउटा ज्याकेट चाहिँ पुगेको थियो, न्यानो ज्याकेट. त्यसले गर्दाखेरि अलिकति ठिक छ. त्यही पनि चिसै देखिया छ, चिसो चाहिँ. फेरि यो 15 मेरो यस्तो गाह्रो भइरहेछ एक्सलेटर थिच्नलाई. बाटो बाटोमा अलिअलि पहिरो गएको छ, तर सोझ्याएको चाहिँ रहेछ. पुरानो ठाउँ नयाँ घर. तलैदेखि उठाउँछन्, माथिबाट हेर्दा चाहिँ एक तले, उताबाट देख्यो भने चाहिँ हेऱ्यो भने चाहिँ 3 तले 4 तले देखिन्छ घरबाट पनि. पाल्पा रानी महल आउँदैछौँ हामी घुम्नलाई, नयाँ वर्ष मनाउनलाई. 2078 सालको नयाँ वर्ष मनाउनलाई. यो चाहिँ नारायण डाँडा. पुरानो घरहरू कति रमाइलो के, पुरानो घरहरू बस्नु पनि मजा आउला जस्तो छ. डाँडामा बस्यो, यतापट्टि पुरा खाली छ. बिहान उठ्यो, यसो सूर्यदेव दर्शन गर्दै. पुरानो ठाउँमा एक ठाउँमा चाहिँ एउटा चाहिँ नयाँ घर पनि भनिसकेको छ. उहाँ बिहानै स्याउला काटेर आइसक्नुभयो. जस रमाइलो छ गाउँले जिन्दगी. अब हामीले हेर्दाखेरि रमाइलो, अब उहाँहरूलाई रमाइलो छ छैन थाहा छैन. तर हामीलाई चाहिँ कहिलेकाहीँ गाउँले जिन्दगी हेर्दाखेरि चाहिँ खुब मजा लाग्छ मलाई त. अब बाटो अलिकति नराम्रो आयो जस्तो लाग्यो. फर्किँदैछन् कोही कोही मान्छेहरू नयाँ वर्ष उसमै मनाएर, पाल्पा दरबारमै मनाएर, रानी महलमा मनाएर.
राणाहरूको आपसी द्वन्द्वले गर्दाखेरि जनरल खड्ग शमशेर राणालाई आफ्नो शाही पदवी छोड्न बाध्य पारियो नि काठमाडौँमा। त्यसपछि उहाँलाई पाल्पातिर पठाएर पाल्पा गौडालाई मध्यनजर के पाल्पा गौडालाई बेस बनाएर पश्चिम कमान्डर अफ नेपालको प्रमुख रूपमा पठाइयो। पाल्पा गौडामा खड्ग शमशेरकी प्यारी कान्छी पत्नी तेज कुमारीको मृत्यु भयो र एक वर्षभित्र खड्गले खड्ग शमशेर राणाले महर निर्माण गरे आफ्नो प्यारी कान्छी पत्नी तेज कुमारी देवीको नाममा। त्यही अनुसार त्यो महल तानसेनबाट करिब 15 किलोमिटर तल काली गण्डकीको दोभानमा छ। करिब विक्रम सम्मत 1950 शिलान्यास भई 4 वर्षभित्र दरबार रानी महल तयार भयो। मन्दिरसँगै पाटी पौवासहितको निर्माण कार्य पनि गरिएको छ। यो अहिले बौद्ध गुम्बा गाविस 2 पर्दछ पाल्पामा। नेपालकै ताजमहलको रूपमा लिइएको छ यसलाई। एउटा पौवाडी कोठा उखान छ, इन्डियाको आगराको ताजमहल जस्तै नेपालको पाल्पाको रानी महल भनेर बुझिन्छ अहिले हिजो आज चाहिँ। काली गण्डकी नदीको उत्तरतर्फ विशाल चट्टानमाथि पश्चिमी कलाशैलीमा रानी महल दरबार बनाएको छ। यो महल बेलायती इन्जिनियरिङको डिजाइनमा बनाइएको छ। यो महलको पूर्वतिर खड्ग शमशेरको पूजा गर्ने कोठा छ, माथिल्लो तलामा बैठो कोठा, मध्य तलामा खड्ग शमशेरका कोठाहरू रहेका छन् र त्यस्तै वरिवरि रहेको बगैँचा र पानी पोखरीले महल आकर्षण देखिन्छ। जनरल खड्ग शमशेर आफ्नी प्यारी रानी तेज कुमारीको सम्झनामा इसी सम्मत 1993 एकातर्फको बुर्जाको जग काली गण्डकी नदीकोमा रहेको छ। महलभित्र पानी पोखरी मन्दिर बगैँचा आदि रहेको अत्यन्त मनमोहक देखिन्छ। अनि विक्रम सम्मत 1960 खड्ग शमशेरले श्री 3 पदसहित शासन सत्ताको बागडोर आफूले सञ्चालन गर्न खोज्यो भन्ने षड्यन्त्रको छनक पाएपछि चन्द्र शमशेरले पाल्पामा थप सेना पठाई तैनाथी आफ्नो हातमा लिएका थिए। खड्ग शमशेर आफूमाथि थप खतरा उत्पन्न हुन्छ भन्दै दरबारमा रहेका सबै बहुमूल्य वस्तुहरू छाडेर भारत पलायन भएपछि प्रेमको प्रतीक ठानिने रानी महल व्यवहारिसे भन्न पुगेको थियो। दिवंगत रानीको सम्झना बनाइएको रानी महल दरबारलाई प्रेमको प्रतीक रूपमा नेपालको ताजमहल पनि भनिन्छ हिजो आज। अनि जनरल खड्ग शमशेरले दरबार छोडेर भारत भागेपछि रानी महललाई कुनै उचित मौलिक हेरचाह गरिएको थिएन। दरबार एकदम दयनीय अवस्थामा थियो, तर पछि अब अहिलेका मान्छेहरूले त्यो थाहा पाएर बिस्तारै पर्यटकहरू आउन थाले। पर्यटक आउन थालेपछि अहिले दरबार राम्रो पनि बनिएको छ। पहिला त यो तानसेनबाट दरबार पुग्नलाई बाटो पनि निकै गाह्रो थियो, अहिले त यस्तो राम्रो बाटो बनाएको छ, बन्दैछ। अब चाँडै नै सायद पिच पनि हुन्छ होला यो बाटो। अहिले यो राष्ट्रिय ऐतिहासिक सम्पत्ति जस्तै भएको छ। यस क्षेत्रमा पर्यटनको सम्भावना पनि निकै बढाएको छ। आज नयाँ वर्ष बैशाख 1 निकै मान्छे आइपुगेका छन् यहाँ पनि। कोही राति के अरे नाइट क्याम्प गरेर फर्किँदैछन्, कोही त्यही नाइट क्याम्प गरेका मान्छेहरू रमाइलो गर्दैछन्। अहिले त मोटरेबल बाटो पनि छ। तानसेनमा रानी महल पुग्न लगभग आधा घन्टा लाग्छ। सार्वजनिक वाहनहरू पनि छन् तानसेनबाट पाइन्छ। अब नर्मल्ली आफै आयो भने एउटा केही गाडी रिजर्भ गरेर आए पनि हुन्छ। अब हिँडेर आउने हो भने त कैलाश नगर बतासे डाँडाबाट बिस्तारै हिँड्दै आउँदाखेरि पनि 3-4 घन्टामा आइपुगिन्छ यो ठाउँमा चाहिँ। अहिलेका दिनहरूमा पर्यटकहरूको निकै नै बाक्लो उपस्थिति हुन्छ यो ठाउँमा। युवा युवतीहरू प्राय यो ठाउँमा घुम्न खुब मन पराउँछन्। नदीको छेउ काली गण्डकी नदीको छेउमै भएकोले यहाँको दृश्यावलोकन गर्न पनि खुब मजा आउँछ। अनि जनरल खड्ग शमशेरले यो ठाउँ रानी के आफ्नो कान्छी पत्नी तेज कुमारी देवीको मृत्युको सम्झनामा यो महल निर्माण गरेपछि अब उहाँ त अब कान्छी पत्नी भनेर रानी थियो। अनि त्यो ठाउँलाई त्यो महलको नाम चाहिँ रानी महल राखे। वरिपरिलाई चाहिँ जङ्गलहरूलाई रानी जङ्गल रानी वन अथवा रानी जङ्गल भनेर राखे। तल यो घाट छ, घाटलाई रानी घाट भनेर नामकरण गरिदिए। अनि त्यो देशको
एउटा पौराणिक चिजै हो, पुरानो सम्झनाहरू जुन अब खड्ग शमशेर नेपाल बस्न नसकेर आफ्नो मृत्यु नै हुने ठानेर परिवारसहित रानी महल छोडेर भारत भागेका थिए। त्यसपछि कसैले पनि त्यसलाई जीर्णोद्धार गर्ने अथवा राणाकारमा यसले बनाएको भनेर यसले बनाएको यसलाई हेर्नु हुँदैन भनेर अवस्था नगरेर लगभग खण्डहरूमा पुगिसकेका थिए। तर अहिले चाहिँ पुरानो पौराणिक चिजहरूलाई संरक्षण गरेर